सो हेलो गाइज आज चाहिँ हामी नेप्से अल्फामा छौँ अहिले र नेप्से अल्फाको हामी आज टेक्निकल चार्ट हेरिरहेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ भर्खरै यो चाहिँ आजको क्यान्डल स्टिक बनेको छ र अहिले चाहिँ हामी डे डे टाइम फ्रेममा छौँ। सो अब 15 मिनट्स टाइम फ्रेममा हेरौँ, मार्केट माथि नै गएको छ र अब यो सँगसँगै हामीले के हेर्न सकिन्छ भन्दाखेरि यसलाई चाहिँ आरएसआईको थ्रुबाट हामीले हेर्न मिल्छ होइन। तपाईँहरूले अब देखिहाल्नुभयो 15 मिनट टाइम फ्रेममा आरएसआई घटेर 60 आएको छ भनेदेखि अस्तिको उसमा चाहिँ बढेर यहाँ पुगेको थियो भनेदेखि किनकि अहिले अब मार्केट ओभरबटै भइसकेको छ। सो अर्को पनि हेरौँ, एउटा एमएससिडी छ हामीसँग। एमएससिडी क्रसिङ, यो चाहिँ एमएससिडीले चाहिँ मुभिङ एभरेजलाई क्रस ओभरकोले यसले काम गर्छ भनेपछि ब्लू र येल्लोको जुन यसमा कम्बिनेसन छ यसमा चाहिँ यिनीहरूको क्रस ओभरको काम हुन्छ। while market is about to going to uptrend, the blue line is going to cross the this orange. I think it's like orange light should be cross. So यहाँ तपाईँहरूले देख्नुहुन्छ ठ्याक्कै यहाँबाट फेरि डाउन ट्रेन्डमा यसले क्रस लिन थालिसकेको छ भनेदेखि मार्केट अब फेरि हल्का डाउनमा छ र त्यसलाई केही छैन। यो 15 मिनट चार्ट हो। हामी अब वान डेको चार्ट हेरौँ है त। वान डेको हेर्नु भने मलाई अल्टिमेटली हाई नै छ मार्केट होइन। मार्केट किनकि अब ट्रेन्ड लिइसकेको छ, अप ट्रेन्डमै उसले आफ्नो एउटा बेस बनाइसकेको छ। यसमा हामी पिभट पनि लगाउन सक्छौँ। पिभट हेर्नुहुन्छ भनेदेखि तपाईँ पिभटको चाहिँ हामी ओके ठिक छ भनेपछि सपोर्ट रजिस्ट्रेसन 1 छुनलाई लाएको छ भनौँ न। यसले टाइम त लिन्छ तर ब्रेक चाहिँ गरेर छाड्छ जस्तो लाग्छ मलाई। अरू हामी के हेर्न लागेको थियौँ अब यसको 6 मन्थली वाइजको ऊ हेऱ्यो भने ठ्याक्कै यहाँबाट हेर्न सक्नुहुन्छ मार्केटले एउटा फेरि नयाँ ट्याक्क यहाँ एउटा कुन क्यान्डल निकालेको छ भन्दाखेरि अब यो यसलाई हामी बुलिस इन्गल्फिङ पनि भन्न सक्छौँ या बुलिस मारबुजी त होइन यो, तर यहाँ अब धेरै यसमा नि अब क्यान्डल स्टिकहरूको धेरै ठुलो रोल हुन्छ। यो चाहिँ अब टाइम फ्रेम र मार्केट अनुसारको टाइमकोले धेरै इफेक्टिभ पार्ने भएकोले क्यान्डल स्टिकलाई चाहिँ जस्ट भइसकेपछि यसले त्यही अनुसारको रिफ्लेक्सन यहाँ देखाइदिने हो स्क्रिनमा। अब हामी यहाँ हेर्नुहुन्छ भनेदेखि यो चाहिँ अर्को नेप्सेको अर्को वेबसाइट हो। यसमा चाहिँ हामीले इन्डेक्स सब इन्डेक्स कुन कति पोइन्टले बढ्यो के पोइन्टले बढ्यो ब्याङ्किङ हजुर छैन सर साँचो मसँग ओके। हामी चाहिँ अब के हेर्न सक्छौँ भन्दाखेरि मार्केटले आज पनि लगभग 11 पोइन्टको लिइसकेको छ। सुरुमा हल्का डाउन गएर मार्केटले फेरि अपटर्न, यो चाहिँ हामीले ब्याङ्किङ सेक्टरको हेरेको छौँ। अब डेभलपमेन्टको हेर्दाखेरि डाउनमै छ किनकि फाइनेन्स पनि चढेकै छ किनकि स्टार्टिङमा
प्रि ओपनिङमा तल गएर फेरि उक्लेको छ। यहाँ आएर चाहिँ मार्केटले हल्का डाउन ट्रेन्डको सिग्नल दिएको छ। त्यसै गरी अरू पनि अब हामीले मार्केटको धेरै हेर्न सक्छौँ होइन। यहाँ पनि धेरै चिजहरू टुडे फ्लोर सिट आजको अब मार्केटको फ्लोर सिट कुन ब्रोकरले कति बाई गर्यो, कति सेल गर्यो, कसको थ्रुबाट कति गर्यो होइन, कति क्वान्टिटी गयो, कतिको रेटले गयो भने यहाँ सबै हेर्न सक्नुहुन्छ तपाईँले। यसमा कुनै उ छैन। हो सर, सबिन सर आउनु भएको थियो। त्यो ऊ गेट खोलेर एकैट भयो त्यहाँ चाबी खोलेर मेरो चाबी कहाँ राखेँ यार मैले? होइन कि अर्को चाबी बाइकको चाबी के यो चाहिँ हाम्रो टिएमएस हो। यो यसको बारेमा चाहिँ तपाईँले अहिले भर्खरको भएर अब सायद कतिले बुझ्नुहुन्छ होला, कतिले बुझ्नु हुँदैन होला। यसपछि चाहिँ हामी पछि कुरा गर्छौँ। यहाँबाट नि हामीले धेरै कुरा गर्नुपर्ने हुन्छ। मेन सेकेन्डरीको लागि गर्ने चाहिँ यही एप हो। सो अहिले हामी चाहिँ टेक्निकलीबाट छौँ। टेक्निकली तपाईँले हेरिहाल्नुभयो, मन्थली चार्ट हेर्दाखेरि यस्तो छ। डेमा चाहिँ हामीले अब युजली फलो गर्ने भनेको डेलाई हो। सपोर्ट रेजिस्टेन्स हेरिरहनु भएको, जुन मैले यहाँ सपोर्ट लगाएको छु यसले चाहिँ हल्का गइरहेछ माथिकै उसमा छ भनेदेखि। अरू पनि अब 5 इयर्सको नि हेर्न सकिन्छ हामीले कतिको उसमा छ भनेदेखि, किनकि 5 इयर्स भनेको विकली चार्ट हो। द्याट्स एमएससिडी केही छैन। यसलाई अर्को नि हामी एकल बोलिङ्गर ब्यान्डले नै हेर्न सकिन्छ होइन। हाइमै छ मार्केट अल्टिमेटली। सो गाइज यसमा धेरै टेक्निकली त्यो रकेट साइन्स लाउनु पनि केही छैन होइन, कमन सेन्स हो। हल्का आफ्नो सेन्टिमेन्ट इमोसन्स कन्ट्रोलमा हुनुपर्छ भनेदेखि अरू कुरा चाहिँ सबैले आफैले तपाईँले आफैले प्रेडिक्सन गरेर आफ्नै हिसाबले गर्नुपर्ने हुन्छ। यहाँ कसैले आएर यो गर्दै त्यो गर्दै भनेको घरमा चाहिँ केही गर्नु भएन। त्यस तपाईँ आफैले टक्क लाएर यस्तो गर्दा यस्तो अहिले जाँदो रहेछ, यो हुँदा चाहिँ यस्तो हुन्छ चाहिँ अब चाहिँ मार्केटमा इन्ट्री गर्ने टाइम आएछ या मार्केटबाट एक्जिट हुने टाइम आएछ भनेर चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब जति यो हामीले टाइम दिँदै गयो यसलाई त्यही अनुसार हुने जान्छ। र अर्को कुरा, मार्केटमा आउने बित्तिकै मान्छे सिधै कस्तो भनौँ एउटा माइन्डसेट लिएर आउँछन् भन्दाखेरि पैसा हालौँ रातारात डबल, आज हालौँ भोलि लाख, लाखको भोलि 2 लाख, 2 लाखको 4 लाख भन्ने सोचेर आउँछ। त्यो कहिले पनि पोसिबल हुँदैन। हुन्छ कुनै कुनै उसमा हुन्छ तर एकदम कमै हुन्छ त। र यो भने चाहिँ अब तपाईँले नबुझिकन यत्तिकै गर्नु भयो भने चाहिँ ग्याम्बलिङ नै हुन्छ होइन। टेक्निकलको यहाँ हरेक इन्डिकेटरहरू छ, तपाईँले हरेक लाएर कुन इन्डिकेटर कहाँ कस्तो तालि युज हुन्छ भनेको सबै थाहा हुनुपर्छ। यो सँगसँगै अरू पनि छ हामीसँग, जुन यो ट्रेन लाइनहरू यो हरेक चिज युज गर्न सकिन्छ तपाईँले यसलाई चाहिँ यो हरेक चिज गर्न सकिन्छ। यो चाहिँ सुरुमा अब बेसिक मैले तपाईँलाई जस्ट कहाँबाट भयो नेप्से, अब तपाईँलाई यहाँ नेप्से छ भनेदेखि यो नेप्से बाहेक तपाईँले कुनै इन्डिभिजुअल कम्पनी चुज गरे जस्तै सेक्टर चुज गर्न सक्नुभयो। यसमा मानौँ ब्याङ्किङ कमर्सियल ब्याङ्कमा हेर्न सक्नुहुन्छ। यो चाहिँ ब्याङ्किङ सेक्टरको हामीले हेर्न यसलाई प्रेडिक्ट गर्न भयो होइन। ब्याङ्किङ हेऱ्यो नि तर चार्ट चाहिँ सेमै एउटै बनेको। अब डेभलपमेन्ट हेर्नु होला, मार्केट पुरै साइड बेस देख्ने हुन्छ तर यो अप ट्रेन्ड र डाउन ट्रेन्ड नै देख्न सकिन्छ। तर यहाँ हामीले चाहिँ सो अब चाहिँ
अब हामी एक स्टेप अर्को उसमा छौँ। यो जुन मेन वेबसाइट यसमा चाहिँ अब तपाईँले हरेक चिज हेर्न सक्नुहुन्छ। मैले अस्ति पनि भनिसकेको छु यसमा नेप्से बारेमा। यो जुन नेप्से अल्फा डट कम छ, यो चाहिँ एउटा वेबसाइट हो। यसबाट चाहिँ हरेक कम्पनीको हरेक चिज तपाईँले यहाँबाट केलाउन सक्नुहुन्छ। सो अब अरू के भनिन्छ भन्दाखेरि यहाँबाट पनि हामीले मार्केट हेर्नु फन्डामेन्टलहरू सब हेर्न सक्नुहुन्छ है। यहाँबाट जुन आइपिओ एफपिओ डिभिडेन्ड्सहरू यो जुन भनिन्छ प्राइमेरीको लागि बोन्ड्सको लागि पनि यहाँ धेरै अप्सन हुन्छ। यहाँबाट हामीले हरेकको डाटा गर्न सकिन्छ। सो अनि तपाईँहरू चाहिँ अब यहाँ जस्ट यसबाट एक स्टेप अगाडि गएर यहाँबाट कम्पनीको न्युजहरू हरेक चिजहरू हेर्न सकिन्छ। लाइफ कुनै भएन। यहाँ तपाईँ ट्रेनिङ लिनुहुन्छ भने नि यहाँबाट तपाईँले ट्रेनिङ लिन सक्नुहुन्छ। कस्तो टाइपको ट्रेनिङ लिने हो, कुन बेसिक ट्रेनिङ लिनुहुन्छ भने एडभान्स लिनुहुन्छ। र यो जुन हामीले हेरिरहेको मार्केट छ नि, यसले चाहिँ कन्फ्युज बनाइन्छ सुरुमा। त्यो कन्फ्युज हुने क्वेसन नगर्नु। जस्ट मैले चाहिँ जति सक्दो सिम्पलीमै गर्न चाहिरहेको हो। र यहाँबाट चाहिँ अब हामीले तपाईँले आफूलाई चाहेको कोर्स चुज गर्न सक्नुहुन्छ। डे 1 नेपाल स्टडी जस्तै अब तपाईँलाई कुन कस्तो खालको एडभान्स टेक्निकल चाहिएको, बेसिक टेक्निकल, क्वान्टिटेटिभ ट्रेनिङ, इन्भेस्टिङ, यहाँ हरेक टाइपको लेभल बाई लेभलको छ होइन। Everything you can learn from here. So there is no any problem to learn. So if you really want to learn something valuable which could be for you, so you have to learn. If you want to financial free, so you need to learn so many times, or all the times you have to learn something new. In every day you have to make better for yourself again and again. So that's my recommendation to you. So what do you want to do, it's totally up to you. सो ओके गाइज, आजलाई म जस्ट तपाईँलाई मैले यो सानो एउटा वेबसाइटको बारेमा कसरी हेर्ने भनेर मात्रै गर्दै हो। यस सम्बन्धी अब यदि तपाईँहरूलाई कम्प्लिट नलेज चाहिएमा या कुनै क्वेसन भयो भने तपाईँले मलाई गर्न सक्नुहुन्छ। यहाँ कमेन्ट बक्समा मैले राखेको छु, तपाईँहरूले मन लागेको क्वेसन गर्न सक्नुहुन्छ। र यदि मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला, किनकि यो रिलेटेड यो टपिकको लिएर म अरू पनि धेरै भिडियोहरू बनाउन चाहन्छु, किनकि मेरो काम चाहिँ यही भएको र। सो मैले तपाईँहरूलाई नि एकपल्ट आफूले हल्का जाने कुरा गरिदिउँ भनेर। ओके गाइज, आजको लागि यतिकै। यदि एनी कन्फ्युजन, एनी question if you have, you can directly ask me to any time. So I will give you the what for you to. So all guys,